नमस्कार. हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गल यहाँ मदन पौडेल. हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन, र बुद्ध टेलिभिजन हँसाउने सँगसँगै थोरै व्यङ्ग्याने क्रम डबल छ, यानि कि टुच्चामा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने पार त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ. ओके, नेपालीहरूको महान पर्व विजयादशमी सकिएको छ. विजयादशमी सकियो, धेरैले हर्ष उल्लासका साथ मनाउनु भयो. नमनाए न टिका नहुनेले पनि राम्रैसँग दसैँ मनाउनु भयो. दसैँमा हेर्नुपर्छ गाउँ घर सहरतिर दसैँमा टिका हुने मान्छेले टिका लगाए, दसैँमा टिका हुने मान्छेले टिका लगाए, टिका लगाइसकेपछि आत्ति आत्ति सेल्फी खिचे अनि फेसबुकमा पोस्ट गरे. दसैँको बेलामा टिका हुनेले त अब फेसबुकमा फोटो खिचेर हाले, नहुनेवालाले के गरेका होलान्. दसैँमा टिका हुनेवालाले टिका लगाएर मनाए, टिका नहुनेले मिठो मिठो परिकार खाएर मनाए. दसैँमा टिका नहुनेले मिठो मिठो परिकार र आफन्तहरू भेटेर रमाइलो गरी मनाए, अनि साँझ पठ सेल्फी खिचे, अहिलेको दसैँमा टिका नभए पनि यसै रमाइलो भयो भनेर फेसबुकमा पोस्ट गरे. दसैँको बेलामा बडो फरक हुनेको छ. दसैँको बेलामा पहिले र अहिले हेर्नुपर्छ धेरै फरक छ. पहिले हेर्नुपर्थ्यो पहिलेको दसैँ तिहार गाउँमा त फरक अनुभूति हुन्थ्यो, फरक आनन्द लाग्थ्यो. पहिलेको बाटो सफा गर्न, घर लिप्न, उल्तिर पल्तिर सफा गर्न, पिङ बाट्न बडो रमाइलो हुन्थ्यो पहिलेको दसैँ. अहिलेको दसैँ हेर्नुपर्छ बडो रमाइलो हुने. छोरो विदेश, घरमा आमा बाबा श्रीमती, छोराले उताबाट भिडियो कल हेर्छ दसैँमा. उताबाट भिडियो कल हेर्छ हेर्छ हेर्छ, यतापट्टि टिका लगाइदिँदै लगाइदिनु भएको ट्याक्क लगाइदिनु, उताबाट छोरा आमा जमरा कानमा थोरै भयो अलि धेरै राखिदिनुहोस् न, जमाना यस्तो आइदियो, जमाना यस्तो आइदियो कि विदेशमा भएको मान्छेले जमरा कम छ भनेर भन्छ, घरमै भएको आमालाई टिका लगाइदिएर जमरा धेरै कम छ भन्ने कुरो थाहा हुँदैन. अहिलेको बेलामा दसैँमा सँगसँगै तिहार आउँदैछ, अब नेपालीहरूको महान पर्व तिहार. तिहारमा हेर्नुपर्छ, तिहारमा टिका हुनेले टिका लगाउँछन्, दिदीबहिनीको हातको टिका लगाउँछन्, आशीर्वाद लिन्छन्, मिठा मिठा परिकार खाएर तिहार हर्ष उल्लासका साथ मनाउने गर्छन्. तिहारमा टिका हुने मान्छेले टिका लगाउँछन्, टिका लगाइसकेपछि तास खेल्न जान्छन्, तास नखेल्ने मान्छेले हेरेर बस्छन्. तिहारमा टिका हुने मान्छेले टिका लगाउँछन्, टिका नहुने मान्छेले पनि रमाइलो गरी मनाउँछन्, टिका लगाइसकेपछि तास खेल्न जान्छन्, तास नखेल्ने मान्छेले हेरेर बस्छन्, अन्तिममा तिनै हेरेर बस्ने मान्छेले जसले जितेको छ तिनीलाई अलिकति हामीलाई पनि जितोरे पैसा दिनुहोस् न भनेर माग्न थाल्छन्. तिहार फरक छ क्या, पहिलेको तिहार र अहिलेको तिहारमा पनि फरक छ. पहिलेको तिहार हेर्नुपर्थ्यो गाउँघरमा विभिन्न किसिमका परिकार पाक्दाखेरि छुट्टै तिहार आए जस्तो लाग्थ्यो. अहिले हेर्नुपर्छ अहिलेको तिहार फरक छ. यता दिदीले टिका लगाइदिँदै जानुभएको हुन्छ भाइलाई, उता विदेशमा दाई हुनुहुन्छ, दाईले ट्याक्क भिडियो क्यामेरामा हेर्नुहुन्छ, टिका लगाइदिँदै जाँदा लगाइदिँदै जाँदा लगाइदिँदै जाँदा उताबाट ट्याक्क दालिन्छ, बहिनी त्यो टिका लगाएको तिमीले बाङ्गी भयो, अलिकति ठुलो गरेर लगाऊ अनि अलिकति साइज पनि ठुलो गरेर ल्याऊ न, राम्रो देखिन राम्रो देखिन. पहिलेको तिहारमा अहिलेको तिहारमा फरक, पहिले गाउँघरमा लगाइन्थ्यो, अहिले लगाइदिने मान्छेले टिका कसरी लगाइदिएको छ थाहा छैन, विदेशबाट भिडियो क्यामेरा हेर्ने मान्छेले टिका सानो छ साइज ठुलो बनाऊ राम्रो गर भनेर अराउनु भएको हुन्छ तिहारमा. तिहारमा हेर्नुपर्छ पहिले र अहिलेमा फरक हुने गर्दछ, अघि पनि भनिसके. अहिले हेर्नुपर्छ तिहारमा वास्तवमा गाउँघरतिर हेर्नुपर्छ बडो रमाइलो पनि हुने कि तिहारको विषयमा लिएर हेर्दाखेरि. गाउँघरमा हेर्नुपर्छ तिहारको बेलामा जसको घरमा तास खेल्ने हो
त्यो घरको घरबेटीले चटाई गुन्द्रा दछाइदिन्छन् गाउँतिरको विषयमा लिएर सहरमा कम हुन्छ गाउँघरमा हेर्नुपर्छ तिहारको दिनमा अथवा तिहारको अघिल्लो पछिल्लो दिनमा जसको घरमा तास खेल्ने हो त्यो घरको घरबेटीले चटाई गुन्द्रा जथाइदिन्छन् तिनै घरबेटीले गुन्द्रा चटाई जथाइदिए बापत हामीलाई जितरी पैसा चाहिन्छ भनेर लास्टमा पैसा माग्ने गर्छन् पैसा कमाउने आइडिया तिहारमा तिहारको विषयमा लिएर त पहिले र अहिलेमा फरक छ फेरि तिहारमा हेर्नुपर्छ दसैँ गइसक्यो अब आउँदैछ तिहार तिहारमा हेर्नुपर्छ हरेक मान्छेलाई टेन्सन हुने गर्दछ टेन्सन हुने पर्दछ गर्दछ हरेक मान्छेलाई दिदीहरूलाई भाइलाई कसरी टिक्का लगाइदिने के उपहार दिने परिकार के बनाउने हो भन्ने टेन्सन दिदीहरूलाई हेर्नुहोस् है तिहारमा दिदी बहिनीहरूलाई टिका कसरी लगाइदिने परिकार के बनाएर दिने उपहार के दिने हो भन्ने टेन्सन दिदीहरूलाई भाइहरू दाईहरूलाई हेर्नुपर्छ फरक हुने गर्दछ दिदीले महँगो उपहार दिनुभयो अथवा महँगो महँगो परिकार बनाएर दिनुभयो भने पर पैसा कति दिने हो भन्ने टेन्सन फेरि दाईहरूलाई टेन्सन हरेक चिजमा हुने गर्दछ टिका लगाइदिइसकेपछि मान्छेको मन फेरि यस्तो मन हो जति भए पनि पुग्दैन यस प्रुफ यहीँबाट पनि हुन्छ टिका लगाइदिइसकेपछि दिदीले परिकार दिनुहुन्छ महँगो महँगो उपहार दिनुहुन्छ त्यहीँ पनि लास्टमा केटाहरूले आश गरेका हुन्छन् दिदीले तास खेलेर जितेस् भनेर कति पैसा दिनुहुन्छ भनेर टेन्सन लिने गरेका हुन्छन् यस फरक छ पहिले र अहिलेमा सँगसँगै तिहारमा हेर्नुपर्छ अलिकति पहिले जस्तो अहिले रमाइलो अलिकति कम हुँदै गएको छ पहिलेको सन्दर्भमा अहिले रमाइलो कम हुँदै कसरी कसरी गाउँघरतिर हेर्नुपर्थ्यो पहिले गाउँकै मौलिक बाजागाजामा देउसी भैलो खेल्ने गरिन्थ्यो साँच्चै त्यो देउसी भैलो खेल्दा बल्ल गाउँमा देउसी भैलो खेलेको छ तिहार आएको छ भने महसुस हुन्थ्यो पहिले पहिलेको देउसी भैलोमा पहिलेको तिहारमा अहिलेको तिहारमा हेर्नुपर्छ आफ्नै घरमा भएको आफ्नै गाउँमा भएको आफ्नै राष्ट्रिय मौलिक राष्ट्रिय बाजागाजा बजाउनु त फरै जाओस् पश्चिमी कला संस्कृतिमा पश्चिमी बाजाहरूमा गीत गाएर नाचेर मनाउने गरिन्छ फरक छ पहिले र तिहारको विषयमा लिएर सँगसँगै यो दसैँ तिहारको विषयमा दसैँ गइसक्यो नेपालीहरूको प्रमुख महान पर्व दोस्रो महान पर्व तिहार आउँदैछ आज यो तिहारको विषयमा एउटा यहाँ सम्मेलन हुन गइरहेको छ यस हाम्रा सम्मानीय नेताजीहरूले तिहारको दसैँको शुभकामना कसरी दिनुहुन्छ होला आउँदै गएको तिहार छठ पर्व ऊ शुभकामना कसरी दिनुहुन्छ हाम्रा नेताजीहरूले अहिलेका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गरौँ प्रधानमन्त्री ओलीज्यू तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ मलाई के लाग्छ भने नेपालीहरूको महान पर्व विजया दशमी सकिएको छ र अर्को महान पर्व शुभ दीपावली पनि नेपालीहरूको घरघरमा आइसकेको छ म धेरै बोल्नु पर्ने पनि आवश्यक थाहेन भाइले भनिहाल्नु भयो यो कार्यक्रम डबल छ टुच्चामा आउँदै गरेको तिहारमा राति अबेरसम्म देउसी भैलो नखेल्नु दुर्घटना नहोस् अनियमित क्रियाकलाप नहोस् भनेर हामीहरूले राति अबेरसम्म देउसी भैलो खेल्ने कार्यक्रम राखेका छैनौँ 10-11 बजेपछि नै देउसी भैलो अन्त्य गर्नुपर्ने हुन्छ भन्दै यो आउँदै गरेको दीपावलीको तथा छठ पर्वको धेरै धेरै शुभकामना दिँदै म पनि मेरो स्वागत गर्दछु थ्याङ्क यू सो मच सम्मान्य प्रधानमन्त्रीलाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद नेपालीमा पनि पूर्व प्रधानमन्त्री शेरबहादुरज्यू तपाईँलाई स्वागत छ
हरेक दीपावलीमा हुन्छ कुनै न कुनै अप्रिय घटना घटेको समाचार आउने गर्छ, त्यो घटनादेखि हामी टाढा रहनुपर्छ। एउटा सुझाव, पटेका पड्काउने तिहारमा बढी प्रचलन हुन्छ अरू बेला भन्दा। अरू बेला पनि हुन्छ, विवाह विभिन्न किसिमका कार्यक्रम उत्सवमा हुन्छ, तर त्यो बेलाको भन्दा तिहारमा पटेका पड्काउने चलन बढी हुन्छ। कम पड्काउनुहोस्, अलिकति सुरक्षित अपनाएर पड्काउनुहोस्। विभिन्न किसिमका धेरै इलेक्ट्रोनिक पटेकाहरू पनि भित्रिरहेका हुन्छन्, सकभर त ती पटेकाहरू भित्रिँदै नभित्रिन्, यदि भित्रिहाले पनि सुरक्षित तरिकाले अपनाएर आफू सुरक्षित रहने, अलिकति छुट्टी ठाउँमा गएर पड्काएर रमाइलो गर्नुहोला। त्यो हाम्रो सँगै अहिले हेर्नुपर्छ, अहिलेको दीपावलीमा हामी नेपालीहरूलाई एउटा खुसीको खबर पनि छ। हरेक वर्ष विदेशबाट करोडौँ करोडको फुलहरू भित्रिने गर्थ्यो, यस अहिले किसान नेपाली किसान दाजुभाइहरू खुसी हुनुहुन्छ। यो खुसी सदा यस्तै रहिरहोस्। नेपालमा किसानहरूले अहिले गरेको फुलखेतीको सिजनको अन्त्य हुने बेला र भाइटिका एकैचोटि परेको कारणले गर्दा विदेशबाट आउने फुलको निर्यातमा कमी भएको छ, यस किनकि हरेक समाचार आउँछ नेपाली किसानहरूले बजार भाउ नपाउँदा बाटोमा गएर तरकारी फालेर आन्दोलन गरे। टेन्सन टेन्सन रामेछापका किसानले उखु किसानी गरेर उपयुक्त खालको बजार नपाउँदा बाटोमा गएर उखु फालेर नाराबाजी गरेका छन्, यस टेन्सन टेन्सन। तर अहिलेको तिहारमा छैन, किनकि अहिले नेपालमा फुलखेती गर्ने धेरै हुनुहुन्छ र ती फुलखेती गर्ने किसानहरू मक्का पनि हुनुहुन्छ र उपयुक्त बजार पनि पाउनु भएको छ। आशा गरौँ यो समय यस्तै खालको हरेक चिजमा होस्, हरेक किसिमका तरकारीहरू, हरेक किसिमका बालीहरू, हरेक किसिमका कृषि कार्यक्रमहरूमा सदा बरोस्। त्यो हाम्रो एउटा अपिल, थ्याङ्क यू सर। सबैले तालिम गर्नु, सायद यो खुसी सधैँभरि यस्तै रहोस्। अन्तिममा शुभ विजय दशमी सकिए सँगसँगै आउँदै गरेको दीपावली र छठ पर्वको अवसरमा हाम्रो सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई
शुभकामना व्यक्त गरिदिनुको निम्ति म हात आभार गर्छु। धन्यवाद छ तपाई सम्पूर्णलाई। हामी नेपालीहरूको प्रमुख पर्व विजय दशमी सकेसँगै आउँदै गरेको यो दीपावली छड पर्व र नेपाल सम्बन्धको म सबै नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विकास भएको छैन देशमा भन्नेहरूलाई हामीहरूले केही गरेर देखाउनु छ, हामीहरूले नै केही कामको सुरुवात गर्नु छ। सँगै यो दीपावलीमा राति अबेरसम्म नबस्नु, अबेरसम्म देउसी भैलो कार्यक्रम नखेल्नु, सँगै खानपानमा पनि आफ्नो स्वास्थ्यमा ख्याल गर्नु भन्दै आउँदै गरेको छठ पर्वको पनि म सबैलाई धेरै धेरै शुभकामना दिँदै सम्पूर्ण नेपाली जनताहरूलाई शुभ दीपावली छठ पर्व नेपाल सम्बन्धको धेरै धेरै शुभकामना दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अस्त धन्यवाद छ। थ्याङ्क यू सो मच उहाँलाई पनि। सँगै अन्तिममा आउँदै गरेको शुभ दीपावली छठ पर्व नेपाल सम्बन्धको तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। तिहारमा तिहार मान्ने अथवा ताँस खेल्नेहरूले अलिकति संयम त अपनाएर खेल्नुहोला, किनकि अहिले सुरक्षा निकाय कडा भएको छ। त्यो सुरक्षा निकायले तपाईँलाई समातेको खबर सुन्न नपरोस्। मनोरञ्जन लिनुहोला, सानै खालको मनोरञ्जन लिनुहोला, अन्यथा ठुलो किसिमको मनोरञ्जन नलिनुहोला। सँगै आउँदै गरेको छठ पर्वको पनि तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चाबाट म सिङ्गल एम मदन पौडेल आउँदै गरेको दीपावली छठ पर्व नेपाल सम्बन्धको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते।